गठबन्धन देखेर एमाले थर थर काम्छ भनेर एकजनाले बोलेछ। भेटे भने मलाई तिनलाई सोध्न मन छ, यो तिमी आफैलाई त कत्यार छ भनेर सोध्न मन छ। गठबन्धन जस्तो थोत्रा टालाहरूको पुतली, थोत्रा टाला यस्तोसँग एमाले डराउँछ अरे, एमालेसँग तर्सिएर यसलाई रातभरि ऐठन हुन्छ, झस्किया झस्कै गर्छ यो गठबन्धन। राति सुत्यो कि एमाले झल्याक्क सम्झिन्छ झस्याक ऐठन हुन्छ यसलाई, राति राति भएपछि सुत्यो कि ऐठन हुन्छ, किनभने यो डराउँछ एमाले। काङ्ग्रेसहरू यो गठबन्धन त के भन्दैछ, यस्ता भेउठाहरू बनाउनु हुँदैन अरे, अनि के त्यहाँ धान फल्छ त धान, धरारामा कहिले धान फल्थ्यो, अनि त्यहाँ के पसल राख्ने धराराको टुप्पा लगेर भिउटाउ त हो। तर यस्ता राष्ट्रका गौरवहरू उठाउनुपर्छ, हाम्रा मठ मन्दिरहरू। अनि कति पैसा दिन्छ तपाईँले, कति दुध दिन्छ भने यस्तो त्यो गुजराती भैँसी किनेर बाँधेको हो, जर्सी गाई किनेर बाँधेको हो थलामा दुध दिनलाई, यस्ता कुराहरू हुने गर्छ। तपाईँहरूले युट्युब सुट्युबमा हेर्नुभयो भने बाख्रो खान पऱ्यो भने बाघ सिंह केही पनि हुल कसेर आउँदैन। एउटा अर्नामाथि एउटा जङ्गली भैँसीमाथि उसले हमला गर्नु पऱ्यो भने एक्लै गाह्रो हुन्छ उसलाई, त्यसो भएपछि उसले साथी खोजेर हुल लिएर आउँछ बाघले सके, किन ठुलो जनावर त सकिँदो रहेछ नि, सानोले भए त एमाले सानो भए त सिधै हाल्थे नि, एमाले यसो साइज हेर्छ, एमालेको मस्तिष्क हेर्छन् कम्प्युटर जस्तो लाग्छ मान्छे, एमालेका मसल हेर्छन् खलिफाभन्दा बढ्दा छ। अनि यसको आकार पक्रेका हैसियत सबै, कहिले यो काण्ड भनेका छन् त्यो काण्ड भनेका छन्, भ्रष्टाचारीहरूले हामीलाई जसले बोइङ खायो त्यसैले बोइङ काण्ड भन्छ, जसले 24 लाख औषधिको डोज भ्याक्सिनको डोज गायब गर्छ उसैले हामीलाई झुटो आरोप लगाउँछ। आई लभ यु नेकपा एमाले, बालबालिकाको भनाइ त्यही छ, आई लभ नेकपा एमाले, एमालेलाई बालबालिकाले पनि लगाउँछ। हाउभाउ गर्छ हामीलाई हिंसामा विश्वास गर्नेको रूपमा परिभाषित गर्न खोज्ने र आफू चाहिँ शान्तिवादीको रूपमा परिभाषित गर्न खोज्ने। नेपाली काङ्ग्रेस पनि स्थापना हुँदा बल प्रयोग गरेर राज्य सत्ता कब्जा गर्ने र राणाशाही उल्टाउने नीतिका साथ स्थापना भएको थियो, कम्युनिस्ट पार्टी पनि त्यसै गरी बल प्रयोगद्वारा राज्य सत्ता प्राप्त गर्ने र न्यायोचित समाज स्थापना गर्ने नीतिका साथ नै स्थापना भएको। काङ्ग्रेसले पनि 7 सालमा हतियार उठाएको हो, हामीले पनि हतियार उठाएका हौँ 7 सालमा। त्यसकारण जसले पनि सुरुमा तानाशाही व्यवस्था छ भने तानाशाही व्यवस्थामा स्थापना भएका पार्टीहरूले बल जफ्ती नगरिकन सम्झाएर मान्दैन तानाशाहीले भन्ने कुरा बुझ्या हुन्छ, र त्यस्तो तानाशाही उल्टाउनका लागि बल प्रयोगको विधि प्रयोग गर्नुपर्छ भनेर मान्दछ। तर तानाशाही नभएका बेला शान्तिपूर्ण ढङ्गले संवैधानिक बाटोबाट शान्तिपूर्ण ढङ्गले परिवर्तन सम्भव भएको बेला हिंसाको बाटो अप्नाइन्छ भने त्यो उग्रपन्थ हुन्छ, त्यसले क्रान्तिलाई नजिक ल्याउने होइन त्यसले क्रान्तिलाई टाढा बनाउँछ, कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउने होइन अलोकप्रिय बनाउँछ, कम्युनिस्ट पार्टीलाई सही नीति तर्जुमा गर्न सक्षम होइन अक्षम बनाउँछ, कम्युनिस्ट पार्टीलाई जनतासँग गाँस्ने होइन जनताबाट अलग्याउने र टाढा पुर्याउने बनाउँछ। त्यस्तोले त्यस्तो हिंसाले देशमा सकारात्मक परिवर्तन ल्याउने होइन सकारात्मक परिवर्तनलाई कठिन बनाउने बाटोतिर दुरोह बनाउने बाटोतिर लिएर जान्छ। त्यसै कारण हामीले जब शान्तिपूर्ण ढङ्गले परिवर्तनको सम्भावना देखियो अथवा प्रतिक्रियावादी शक्ति कमजोर भएको अवस्था देखियो, उसले जनउभार रोक्न सक्दैन अब उसको दमनले रोक्न सक्दैन भन्ने अवस्था देखियो, त्यस्तो अवस्थामा हिंसा जरुरी छैन भनेर हाम्रो पार्टीले प्र्याक्टिकल्ली होइन कार्यनीतिक हिसाबले होइन रणनीतिक हिसाबले नै हामी
शान्तिपूर्ण बाटोबाट सामाजिक परिवर्तन गर्छौँ भन्ने उद्घोष गरे। जनताको बहुदलीय जनवादको खासियत, यसको विशेषता, मुख्य विशेषता के हो भने शान्तिपूर्ण माध्यमबाट सामाजिक परिवर्तन र रूपान्तरण गर्ने ट्याक्टिकल नीति, कार्यनीतिक हिसाबको होइन, रणनीतिक हिसाबले नै, सैद्धान्तिक र व्यावहारिक हिसाबले नै यसलाई शान्तिपूर्ण बाटोबाट सामाजिक परिवर्तन रूपान्तरण गर्न सक्ने र गन्तव्यमा पुग्न सक्ने गरी अगाडि बढ्ने, यो कुरा जनताको बहुदलीय जनवादले ल्यायो कम्युनिस्ट आन्दोलनभित्र, जुन कुरो असाधारण कुरो हो र साह्रै महत्त्वपूर्ण कुरा हो, समसामयिक कुरा हो। जनताको बहुदलीय जनवाद आज मैले यसको पनि आज व्याख्या गरिरहन्न, किनभने यो समय हामीसँग त्यति व्याख्या गर्ने छैन, तर जनताको बहुदलीय जनवाद आजको मार्क्सवाद हो, आजको लेनिनवाद हो, आजको कम्युनिस्ट पार्टीले अपनाउनु पर्ने सिद्धान्त हो, नीति हो, विचार हो, आजको कार्यक्रम हो, आजको बाटो हो, र यसै कारण हामीले जनताको बहुदलीय जनवादलाई हाम्रा सबै कामहरूको बाटो देखाउने, मार्गदर्शन गर्ने सिद्धान्त हो भनेको छु। यो यत्तिकै भनेको होइन, अकारण भनेको होइन, अर्थपूर्ण ढङ्गले भनेको हो। र आजको कम्युनिस्ट आन्दोलनको विरासत, कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको, मैले अघि भने 91 सालमा स्थापित भएको प्रजा परिषदको पनि उत्तराधिकार यही नेकपा एमालेसँग छ, अथवा नेकपा एमाले नै त्यसको पनि उत्तराधिकारी हो। यसर्थ आजको विचार जनताको बहुदलीय जनवाद, आजको परिवर्तनकारी पार्टी नेकपा एमाले, आज नेपालको विचार, नेपाल राष्ट्रको विचार, सही विचार जनताको बहुदलीय जनवाद, आज नेपाल राष्ट्रको सही पार्टी, नेपाल राष्ट्रलाई मुक्ति दिने पार्टी नेकपा एमाले हो। त्यस्तो पार्टीको हामी यहाँ स्थापना दिवस 74 स्थापना दिवस मनाइरहेको छ। यो अत्यन्तै गर्वको कुरा हो, खुसीको कुरा हो, हाम्रा उपलब्धिको कुरा हो। र आज हामी, मैले अघि नै भने, देशव्यापी मात्रै होइन, राष्ट्रव्यापी मात्रै होइन, जहाँ नेपाली त्यहाँ एमाले, जनजनका मन मनमा एमाले, नेपाली जनजनका मन मनमा एमाले को स्थितिमा हामी पुगेका छौँ। त्यसै कारण हाम्रा विरुद्ध प्रतिक्रियावादी शक्तिहरू किन मिल्नु पर्यो, किन मिल्नु पर्यो? तपाईँहरूले युट्युब सुट्युबमा हेर्नुभयो भने बाख्रो खान पर्यो भने बाघ, सिंह केही पनि हुल खसेर आउँदैन। एउटा अर्नामाथि, एउटा जङ्गली भैँसीमाथि उसले हमला गर्नु पऱ्यो भने एक्लै गाह्रो हुन्छ उसलाई, त्यसो भएपछि उसले साथी खोजेर हुल लिएर आउँछ बाघले सके, किनभने ठुलो जनावर त सकिँदो रहेछ नि, सानोले भए त, एमाले सानो भए त सिधै हाल्थे नि, एमाले यसो साइज हेर्छन्, यसो गर्छन्, आकार हेर्छन्, अनि एमालेको मस्तिष्क हेर्छन्, कम्प्युटर जस्तो लाग्छ मान्छे, एमालेका मसल हेर्छन्, खलिफाभन्दा बढ्दा छ, अनि यसको आकार पक्रेर हैसियत सबै। रुसी एउटा कथा छ, एउटा योद्धा उसलाई पराजितै गर्न सकिँदैन, किन पराजित गर्न सकिँदैन भनेर खोज्दा ऊ धरती उसले हरदम छोएको हुन्छ, धरतीबाट उठाइन मान्दैन, धरती छोड्ने बित्तिकै, धरतीबाट अलग हुने बित्तिकै ऊ कमजोर हुन्छ, त्यस कारण उसको अन्त्य हुन्छ। त्यो बुझेपछि उसलाई मार्न धरतीबाट अलग गरे। हामीलाई पनि यहाँ धरती भनेको हाम्रो जनता हो, जनताबाट अलग गर्न, हामीलाई बदनाम गर्न खोज्ने, अनेक गर्न खोज्ने, अनेक हिसाबका, कहिले यो काण्ड भनेका छन्, त्यो काण्ड भनेका छन्, भ्रष्टाचारीहरूले हामीलाई जसले बोइङ खायो त्यसैले बोइङ काण्ड भन्छ, जसले 24 लाख औषधिको डोज, भ्याक्सिनको डोज गायब गर्छ उसैले हामीलाई झुटो आरोप लगाउँछ, एमाले 5,000 उसलाई, एमाले सरकारमा हुँदा 5,000 एउटा भ्याक्सिन बेचेको थियो अरे,
यस्ता कुरा मन्त्रीको कुर्सीमा बसेर बोल्छ प्रतिक्रियावादीहरू त्यस्तै हुन्छ त्यो हामीलाई जनताका नजरबाट गिराउन खोजेको र जनताबाट अलग गर्न खोजेको तर हामी जनताबाट अलग हुने खालका काम गर्दैनौँ अलग हुने खालका कामहरू गर्नु हुँदैन हामी जनताबाट अलग नहुने काम त्यसो भए म हाम्रो कमरेडहरूलाई आग्रह गर्न चाहन्छु आज पार्टी स्थापनाको 74 स्थापना दिवसको सन्दर्भमा कि हामीले जनताले मन पराउने काम मात्रै गरौँ जनताले मन नपराउने काम नगरौँ हाम्रो शील स्वभाव आनी बानी अरूको भन्दा फरक उन्नत हुनुपर्दछ परिष्कृत हुनुपर्दछ हाम्रो हरेक कार्यकर्ता नमुनाको रूपमा अनुसरणीय व्यक्तिको रूपमा कार्यकर्ता कस्तो हुनुपर्छ भन्दा पार्टीको कार्यकर्ता कस्तो हुनुपर्छ भन्दा तपाईँ हामीलाई दृष्टान्तको रूपमा मान्छेले देखाउने गरी त्यो अनुसरणीय व्यक्ति हुने गरी जनताको सेवामा समर्पित भएर देशको सेवामा समर्पित भएर देखाउने हिसाबले होइन पवित्र मनका साथ देशभक्तिको भावनाका साथ देशलाई साँचो मनबाट साँचो मस्तिष्कबाट माया गरेर जनतालाई माया गरेर हामी काममा जुटौँ म यही कुरा साथीहरूलाई राख्न चाहन्छु आज हामीले चुनाव आउँदैछ 23 गते त्यसका लागि हामीले चुनाव घोषणा पत्र आज जारी गरेका छौँ केन्द्रबाट घोषणा पत्र जारी गरेका छौँ र स्थानीय तह सबै ठाउँबाट आजै हामीले यसै घोषणा पत्रसँग जोडेर केन्द्रबाट यो भयो र यससँग जोडेर हरेक पालिकाले आफ्नो प्रतिबद्धता पत्र हामीले के गर्यौँ अब के गर्छौँ भन्ने कुराहरू पनि प्रकाशित गर्दै हुन्छ र आज देशव्यापी रूपमा हाम्रो केन्द्रीय तह र स्थानीय तहबाट एकैचोटि घोषणा पत्र र प्रतिबद्धता पत्र प्रकाशित भएको छ जसको संक्षिप्तीकरण कमरेड वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलले राखिसक्नु भएको छ संक्षिप्त त्यसको संक्षिप्तीकरण त्यसको हाइलाइट्स अब म के भन्न चाहन्छु भने हाम्रो घोषणा पत्रको सार तत्त्व हामी के गर्न चाहन्छौँ के बनाउन चाहन्छौँ भन्दा समृद्ध नेपाल सुखी नेपाली बनाउन चाहन्छौँ त्यसका निम्ति सरकार नबनाइकन हुँदैन हामी सरकार बनाउन चाहन्छौँ आगामी निर्वाचनबाट आगामी आम निर्वाचनबाट केन्द्रीय सरकार बनाउन चाहन्छौँ हामी प्रदेश सरकार बनाउन चाहन्छौँ हामी प्रादेशिक निर्वाचनबाट त्यसै गरेर स्थानीय तहका निर्वाचनबाट स्थानीय सरकार हामी बनाउन चाहन्छौँ घोषणा पत्रका मसिना कुराहरूमा गइरहनु पर्ने धेरै आवश्यकता पनि छ नेकपा एमाले के हो भन्ने कुरा अब हामीले घोषणा पत्रमा अब हामीले ज्येष्ठ नागरिकहरूसँग गएर हामी वृद्ध भत्ता दिन्छौँ वृद्ध भत्ता सुरु गर्ने पार्टी हौँ वृद्ध भत्ता 4,000 पुर्याउने पार्टी हौँ भनिरहनु पर्ला सबैलाई थाहा भइसकेको छ अब जे यो देशका बुढाबुढी अपाङ्गता भएका अस्वस्थता भएका व्यक्तिहरू सम्झने पार्टी यही हो सेना प्रहरी कर्मचारी सम्झने पार्टी यही हो उनीहरूको सुविधा सेवा बढाउने उनीहरूको स्तर वृद्धि गर्ने यो यही पार्टी हो यो पार्टी सरकारमा छ त्यसले गर्यो मधेसमा नागरिकताको समस्या छ नागरिकताको समस्या समाधान गर्न नदिँदा संसद नचलेका बेला पनि अध्यादेशबाट हामीले नागरिकताको समस्या संविधान बमोजिम नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ भनेर व्यवस्था गऱ्यौँ फेरि पनि त्यसलाई एमाले कार्यान्वयन गरेको छ मधेस विरोधी एमाले भन्ने हल्ला चलाइयो आज एमालेको लहर मधेसमा छ किनभने एमाले नै हो जसले सुनकोशी मरिन डाइभर्सन पहरो फोरेर सुरुङ खनेर नहर बनाएर पहाडको खोलाको पानी पहरो छेडेर लगेर तराईको 1,85,000 बिघा जमिन सिँचाइ यही पार्टी हुलाकी पैदल बाटो त्यसलाई आज मेची महाकाली हुलाकी राजमार्ग बनाउने नेकपा एमाले पूर्व पश्चिम राजमार्गहरूको मदन भण्डारी राजमार्ग नयाँ बनाउने
नेकपाएमा पूर्व पश्चिम राजमार्ग चार लेन छ लेनको बनाउने चौडा बनाउने आठ लेनको बनाउने नेकपाएमा जनकपुरमा रेल ल्याउने फेरि रेलको ट्र्याक बिछ्याउने लिक बिछ्याउने रेल किनेर ल्याउने रेल कुदाउने एमाले एमाले ठिक्क पारेको हुनाले एमाले सरकारबाट हटे पनि अर्काले उद्घाटन त गर्न पायो एमाले तयार गरिदिया हुनाले एमाले नै भने तराई जनता आवास कार्यक्रम अन्तर्गत गरिबलाई घर बनाएर वितरण गर्ने काम गर्ने एमाले नै फुस्का छाना छन् भने जस्ता पाता दिने एमाले र गरिबलाई घर दिने अभियान अभियानको रूपमा चलाउने यत्रो भूकम्पले ध्वस्त पारेको नेपाललाई पुननिर्माण गरेर 7 लाख घर बनाएर जनतालाई पीडितलाई हस्तान्तरण गर्ने एमाले हो एमाले विचार गर्नुहोस् त एमाले नभएको भए हामीले गर्व गर्ने धरहरा आज हामी देख्न पाउँथ्यौँ पाउँदैनथ्यौँ काङ्ग्रेसहरू यो गठबन्धन त के भन्दैछ यस्ता भेउटाहरू बनाउनु हुँदैन अरे अनि के त्यहाँ धान फल्छ त धान धरारामा कहिले धान फल्थ्यो अनि त्यहाँ के पसल राख्ने धराराको टुक्रा लगेर भेउटाहरू त हो तर यस्ता राष्ट्रका गौरवहरू उठाउनुपर्छ हाम्रा मठ मन्दिरहरू अनि कति पैसा दिन्छ तपाईँले कति दुध दिन्छ भने यस्तो त्यो गुजराती भैँसी किनेर बाँधेको हो जर्सी गाई किनेर बाँधेको हो थलामा दुध दिनलाई यस्ता कुराहरू हुने गर्छ रङ्गशाला बनाएर एमाले समाप्त पार्यो अरे म युवाहरूलाई भन्न चाहन्छु रङ्गशाला खेल मैदानहरू युवाहरूका लागि रङ्गशालाहरू एमाले निर्माण गर्नेछ खेल मैदानहरू निर्माण ज्येष्ठ नागरिकहरूका लागि भ्रमण गर्ने पार्क गर्नेछ वृद्धाश्रम ज्येष्ठ नागरिकहरूका आश्रमहरू बनाउनेछ सडक बालबालिकाको अन्त गरिएको छ सडक मानव सहयोगापेक्षी मानवहरू सडकमा आज छैनन् नहुने गरी बन्दोबस्त गरिएको छ त्यो एमाले नै गर्छ र औद्योगिक क्षेत्रहरूको स्थापना होस् खाने पानीको कुरा होस् मेलम्ची आउँथ्यो र चैतभित्रमा मेलम्चीको पानी खसाल्छु भने होइन चैतभित्रमा मेलम्चीको पानी होइन मेलम्चीको पानी खस्दैन त्यति बेला यिनीहरूले पानी ल्याउँछ जति बेला बाढी खस्छ मेलम्चीको टनलबाट बाढी पसाउँछन् पानी होइन अनि फेरि बनाउनका लागि 2-3 वर्ष लगाउँछन् 2-4 अरब देशको अर्थतन्त्र आज ध्वस्त हुँदैछ देशलाई 7 वर्षभन्दा बढीको आर्थिक वृद्धि दरमा अगाडि बढाउने एमाले थियो बालबालिकाका लागि भर्ना अभियानदेखि लिएर पढाइका कुराहरूदेखि लिएर सहारा गर्ने एमाले र जनतालाई सामाजिक सुरक्षा लगायतका काम गर्ने एमाले मोटामोटी यिनै कुरा मैले राष्ट्रिय स्तरका केही कुराहरू समुद्रसम्म पुग्ने एमाले अन्तरिक्षमा पुग्ने एमाले धरतीको अर्बिट पार गरेर अन्तरिक्षमा न्यानो सेटेलाइट पठाउने एमाले अब ठुलो सेटेलाइट पठाउन त्यहाँ आफ्नो स्टेसन तय गरेर राखिसकेका छ त्यो गर्ने एमाले चुच्चे नक्सा बनाउने एमाले हाम्रो भूभाग खोसिएको छ आफै नक्सा छाप्दाखेरि पनि आफ्नो घुमेको भूभाग फिर्ता चाहियो भन्न नसक्ने नक्सामा पनि राख्न नसक्ने संविधानमा लेख्न नसक्ने त्यस ठाउँबाट एमाले नै आफ्नो घुमेको भूभाग सामेल गरेर नक्सा छाप्यो हामी राष्ट्रवादका नकली कुरा गर्ने र देश अर्कालाई सुम्पिएर शासन प्राप्त गर्ने र जोगाउने नखचरो काम गर्ने पार्टी होइन एमाले देशभक्त पार्टी हो जनताको पार्टी हो स्वाभिमान राखेर देशलाई माथि उठाउने पार्टी त्यस कारण हाम्रो चुनाव घोषणा पत्रमा यिनै कुराहरूको केन्द्रीय तहमा यिनै कुराहरू छन् र स्थानीय तहमा यिनको स्थानीय तह अनुसारका व्याख्याहरू छन् र स्थानीय तह अनुसार के गर्छौँ हामी ती तहहरूमा त्यसको प्रतिबन्ध आज स्थानीय तह एमाले जितेन भने भोलि केन्द्रीय वा प्रादेशिक सरकारहरू जितेर पनि स्थानीय तह मार्फतै काम गर्नुपर्ने हुन्छ धेरै कुरा
सामाजिक उत्थान सामाजिक जागरण सामाजिक परिवर्तनका कामहरू देखि लिएर स्थानीय विकास र जनतालाई पुर्याउने सेवा सुविधा स्थानीय तहबाट पुर्याउनु पर्छ त्यसकारण त्यो सेवा सुविधा पुर्याउनका लागि चाहिन्छ नेकपा एमालेको सरकार एमालेको सरकारमा पनि स्थानीय तह भएन भने त कसरी गर्ने त्यसकारण चाहिन्छ स्थानीय सरकार यो विचार सहित यो भिजन सहित यो अठोट सहित यो संकल्प सहित को एमालेलाई स्थानीय तहमा हामीले बहुमत दिलाउन सकेनौँ भने देशले दुर्भाग्य भोग्नु पर्नेछ त्यसकारण म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई निर्वाचन घोषणापत्र र प्रतिबद्धता पत्र जारी गरिरहेको यस घडीमा आग्रह गर्न चाहन्छु देशको भविष्य तपाईँ हाम्रो सन्ततिको भविष्य तपाईँ हाम्रा भावी सन्ततिको भविष्य कुनै संकीर्ण स्वार्थ बकाममा अन्धकारमा पर्न नदिउँ देशमा छाउनुपर्छ सूर्य आउनुपर्छ एमाले अब देशमा छाउने सूर्य हो आउने एमाले हो तब मात्रै समृद्ध नेपाल सुखी नेपाल बन्छ त्यसकारण म आग्रह गर्न चाहन्छु समृद्ध नेपाल बनाऊ सुखी नेपाल त्यस दिशामा अहिलेबाट हिँडेनौँ भने एकैचोटि त्यो टप्किएर आउँदैन त्यो मौसम बिग्रिएर वर्षिने असिना होइन मौसम त पाँदलले बिगारेकै छ नि अर्थतन्त्र के हुँदैछ विकास निर्माण के हुँदैछ हामीले घोषणा गरेका बाटा खारिज भएका छन् हामीले 396 हस्पिटल एकैचोटि शिलान्यास गऱ्यौँ अहिले ती हस्पिटल अलपत्र भएका छन् कटौती भएका छन् बजेट कटौती भएको छ हामीले कति बाटाहरू एकैचोटि शिलान्यास गऱ्यौँ ती अलपत्र परेका छन् तिनको बजेट कटेको छ ती कार्यक्रमबाट हटेका छन् र अब देश यस्तो बेहालको अवस्थामा आयात गर्न सकिराखेको छैन केही पनि आयात गर्न सक्ने अवस्थामा छैन निर्यात गर्ने हामीसँग केही सामान छैन न निर्यात योग्य सामान न राष्ट्रिय आत्मनिर्भरतातर्फको अर्थतन्त्र उत्पादन अभिवृद्धि गरेर उपभोग्य वस्तुहरू देशमै उत्पादन गर्ने यी कुनै नीति अहिलेको गठबन्धनसँग छैन अहिलेको गठबन्धन एमालेसँग तर्सिएर यसलाई रातभरि ऐठन हुन्छ झस्किया झस्कै गर्छ यो गठबन्धन राति सुत्यो कि एमाले झल्याक्क सम्झिन्छ झस्याक ऐठन हुन्छ यसलाई राति राति भएपछि सुत्यो कि ऐठन हुन्छ किनभने यो डराउँछ एमाले एकजनाले अरूले त नपत्याउने नपत्याउने आफैले पनि नपत्याएको आफैले पनि विश्वास नगरेको कुरो बोलेछ अस्तिका दिन बोले गठबन्धन देखेर एमाले थर थर काम छ भनेर एकजनाले बोलेछ भेटेँ भने मलाई तिनलाई सोध्न मन छ यो तिमी आफैलाई त पत्यार छ भनेर सोध्न मन छ गठबन्धन जस्तो त्यो कठैला यस्तो बेहालको चाहिँ अदालतले जडान गरिदिएको थोत्रा टालाहरूको पुतली थोत्रा टाला यस्तोसँग एमाले डराउँछ अरे जे होस् यसमा बहस गरिरहनु छैन हामीले चुनावमा देशलाई एमालेमय बनाउनु छ सूर्यमय बनाउनु अब हाम्रो पार्टी कार्यालय यहीँबाट चल्छ यो स्थान चाहिँ तुलसीलाल स्मृति प्रतिष्ठान हो तर नेकपा एमाले यो स्मृति प्रतिष्ठानको परिकल्पना गर्न यसको निर्माण गर्न यसका लागि जग्गा प्राप्त गर्न यसका भवन निर्माण गर्न र यसलाई अझ मोडर्नाइज गर्दै जान र यसलाई भाडामा लिएर यो प्रतिष्ठानलाई भाडामा लिएर नेकपा एमाले आफ्नो कार्यालय चलाएको छ प्रतिष्ठानको दुरुपयोग गरेको होइन भाडामा लिएर चलाएको छ अब हाम्रो कार्यालय आफ्नै नबनेसम्म आफ्नै कार्यालय नबनेसम्म हामी यहाँ राख्नेछौँ त्यो भनेको करिब करिब 4 वर्ष होला आउँदो निर्वाचनभन्दा पछि तुरुन्तै
हाम्रो केन्द्रीय कार्यालय निर्माणको काम अगाडि बढ्नेछ र हामी आफ्नै एमाले लायकको भव्य आधुनिक सुविधा सम्पन्न केन्द्रीय कार्यालय निर्माण गर्नेछौँ र त्यसमा यहाँबाट कार्यालय केन्द्रीय कार्यालय स्थानान्तरण हुनेछ। तबसम्म हामी यहाँ रहेका छौँ। यो पनि हाम्रो एउटा उपलब्धि हो। भूकम्पले हामीलाई हाम्रो कार्यालय भत्कायो, भत्काएर हामीले बिरालाले छाउरा सारे जस्तो कहिले सामग्री लिएर एकातिर कहिले अर्कातिर सारेर हिँड्नु परेको छ, कहिले घर घरमा बाँड्नु परेको छ। त्यस स्थितिबाट यहाँ अलिकति आउन ओर्न बस्न सकिने गरेको फराकिलो ठाउँ हामीले भेटेका छौँ। अब अनुकूल ठाउँमा निकट भविष्यमा हामी आफ्नै केन्द्रीय कार्यालय निर्माण गरेर अगाडि बढ्नेछौँ। केन्द्रीय कार्यालय निर्माण त ठुलो कुरा होइन, हामीसँग महाधिवेशन अगाडि 855,453 सदस्य थिए महाधिवेशन अगाडि। अहिलेसम्म त कति सदस्य त्यो दिनै पछि प्रवेशको लहर छ। कति सदस्य पहिलेको सदस्यभन्दा थोरै प्रवेश गरे कि अलिक धेरै प्रवेश गरे नै थाहा छ। त्यस कारण अहिले कमसेकम 12-15 लाख पुगिसक्यो होला सदस्य। यस पार्टीले एउटा कार्यालय बनाउने धेरै ठुलो कुरा होइन, फेरि कार्यालय त कत्रो कुरा भयो, देशै बनाउने भनेर हिँडेको पार्टीलाई कार्यालय। अब हामी पहिले चुनाव निर्वाचन जित्ने र देशलाई नै नयाँ बनाउने सङ्कल्पमा इँटा थपेर अगाडि बढ्ने यस कदममा हामी सबै आत्मविश्वासका साथ अगाडि बढौँ। आज यो पार्टी देशको प्रमुख पार्टी, वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, आन्दोलनको हिसाबले, व्यवहारिक हिसाबले, हरेक हिसाबले प्रमुख पार्टी। आज नेपालको विचारको स्तर के हो भन्यो भने एमाले स्ट्यान्डर्ड कतिवटा यसो मेटेरियल्समा लेख्या देखिन्छ नि अमेरिकन स्ट्यान्डर्ड भनेर। हामी नेपालमा भन्न चाहन्छौँ एमाले स्ट्यान्डर्ड, वैचारिक स्ट्यान्डर्ड एमाले स्ट्यान्डर्ड, सङ्गठन स्ट्यान्डर्ड एमाले स्ट्यान्डर्ड, कामको स्ट्यान्डर्ड एमाले स्ट्यान्डर्ड, मिटिङ बैठक आदि इत्यादि सञ्चालन गर्ने एमाले स्ट्यान्डर्ड, नीतिहरू एमाले स्ट्यान्डर्ड, राष्ट्रिय नीति भनेका एमालेका नीति हुन्, एमालेका नीति राष्ट्रिय नीति हुन्, एमालेका नीति छुट्टै राष्ट्रिय नीति छुट्टै अब हुँदैन, किनभने एमाले भनेको देशको सबभन्दा एडभान्स अर्गनाइज देशका नीति राष्ट्रिय नीति। तसर्थ राष्ट्रिय नीति कार्यान्वयन गर्न राष्ट्रिय तहमा एमाले हरेक ठाउँमा तिनै तहमा एमालेको सरकार चाहियो। यसपल्ट साथीहरूले के नारा लाउनु गर्नुभएको छ, सात सूर्य सात साप के पो भन्ने छ नारा, ए सात सूर्य सात छाप नेकपा एमाले जिन्दा। अब हामी त्यसै अभियानमा यो वैशाखभरि जुट्नेछौँ, सात सूर्य सात छाप नेकपा एमाले जिन्दा। मेरो भनाइ अहिले यति मिटुन्याउँछु, धन्यवाद।